बाहिरबाट आएका मान्छेलाई पनि बाँडेका छौँ। म त यस्तो चाहिँ यो डाटा कतिपय गरिएको पनि छ नि पहिला चरणमा बाँडे यो त 29,000 त नगरपालिकाले अहिले चाहिँ सामान्य चाहिँ सिँचाइको कुराहरू, पशुपालनको कुराहरू, कृषिको कुराहरू त सबै लगानी हामी त्यता नै गरेका छौँ। लगाइहाल्नु, उत्पादन भयो भने खाऊ न, नभए चाहिँ देखा जाए भनेर चाहिँ प्रधानमन्त्री आधुनिकीकरणका कृषिको कार्यक्रम आछन्। जति पनि योजनाहरू त्यही साबिक गाविसमा साबिक वार्डहरूमा चाहिँ हामीले चाहिँ लगानी गरेका छौँ। आदरणीय धरान महानगरपालिकाका धरान महानगरपालिकाको नगरस्थलीय कोरोना धरान महानगरपालिकाका पहिलो यथाशक्ति अधिकृत एवं सदस्य सचिवज्यू, त्यसै गरी आज यस धरान महानगरपालिकाको नगरस्तरीय कोरोना राहत परिचालन समितिको तर्फबाट आयोजना गरिएको यस पत्रकार सम्मेलनमा उपस्थित हुनुहुने सम्पूर्ण सञ्चारकर्मीज्यूहरू लगायत सम्पूर्ण मेरा सहकर्मी साथीहरू, आज हामी धरान महानगरपालिकाले गठन गरेको 2076 साल चैत 19 गते सर्वदलीय सर्वपक्षीय भेलाबाट गठन गरिएको नगरस्तरीय कोरोना राहत कोरोना रोकथाम नियन्त्रण उपचार तथा राहत कार्यक्रमको लागि परिचालन गर्ने कार्यक्रम समन्वय गर्ने उद्देश्यले गठन गरिएको यस समितिबाट यस अवधिमा गरेका क्रियाकलापहरूको बारेमा सर्वसाधारण सम्पूर्णलाई जानकारी गर्ने र सुसूचित गराउने उद्देश्यले आजको यस पत्रकार सम्मेलनको आयोजना गरिएको छ। यस पत्रकार सम्मेलनको अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन धरान महानगरपालिका नगर प्रमुखको हार्दिक अनुरोध गरेको। त्यसै गरी आसन उपप्रमुख एवं सहसमिति प्रमुख प्रशासकीय अधिकृतज्यूलाई पनि हार्दिक अनुरोध गरेको। सम्पूर्ण सञ्चारकर्मीज्यूहरूलाई यथास्थानमा आसन गर्नुको लागि म अनुरोध गर्दै यो आजको प्रेस मिटलाई आफ्ना भनाइहरू राख्दिन हुन आदरणीय नगर प्रमुख एवं यस कोरोना राहत परिचालन समितिका संयोजकहरूलाई हार्दिक धन्यवाद भवानीजी। उपप्रमुखज्यू, प्रशासकीय अधिकृतज्यू, धरान महानगरपालिकाका अन्य कर्मचारी साथीहरू, आदरणीय पत्रकारज्यूहरू, सम्पूर्ण उपस्थित मानवज्यूहरूलाई हार्दिक अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। कोभिड-19 कोरोना संक्रमण न्यूनीकरण र व्यवस्थापनमा धरान उपमहानगरपालिका सम्पूर्ण सर्ववाला पक्षहरूको पनि सहयोग लिएर अगाडि बढिरहेको म जानकारी गराउन चाहन्छु। र सँगसँगै यो रोग नियन्त्रण उपचार सँगसँगै हामीले धरान नगरवासीहरू जो अति विपन्न परिवार हुनुहुन्छ, जो लकडाउनको कारणले गर्दा आफ्ना दैनिक रोजीरोटी रोजगारी गुमाउन बाध्य हुनुभएको छ, उहाँहरूको चाहिँ बिहान दिउँसो साझा खानाका लागि जो समस्या देखिएको छ, त्यस्तो परिवारका सदस्यहरूलाई राहत वितरणको लागि धरान उपमहानगरपालिकामा भएको सर्वपक्षीय सर्वदलीय भेलाले बनाएको कोरोना उपचार नियन्त्रण र राहत वितरण समिति जो 9 सदस्य गठन भएको छ, यसमा नगर प्रमुख, उपप्रमुख, हाम्रो कार्यकारी प्रमुख लगायत विभिन्न क्षेत्रबाट समेटेर 9 सदस्य समिति गठन भएको थियो। र सोही समितिले विगतको दिनदेखि हालसम्म गरेको यो राहत सङ्कलन र वितरणको सन्दर्भमा आज हामीले चाहिँ यहाँहरू मार्फत सम्पूर्ण नगरवासी र सम्पूर्ण पक्षलाई चाहिँ जानकारी गराउने हेतुबाट प्रेस मिटको आयोजना गरेको म जानकारी
र आज हामी वैशाख 21 गते हामी भोलिदेखि तेस्रो चरणको राहत वितरण प्रक्रिया पनि अगाडि बढाउनेतर्फ अगाडि बढिरहेको म जानकारी गराउन चाहन्छु र म साथीहरूलाई यो अगाडि वाचन गरेर सुनाउने गइरहेको छु। पत्रकार तथा सञ्चारकर्मी मित्रज्यूहरू, विश्व स्वास्थ्य सङ्गठनले कोरोना भाइरसको सङ्क्रमणलाई विश्वव्यापी महामारी घोषणा गरेपछि नेपाल सरकारले पनि मिति 2076 चैत्र 11 गतेदेखि देशभरि लकडाउनको घोषणा गरी लागू भइरहेको सन्दर्भमा धरानको महानगरपालिकाले चाहिँ हामीले 10 गतेदेखि गरेका थियौँ। विषम परिस्थितिमा धरानको महानगरपालिका पनि यसप्रति सचेत भई कोरोना रोकथाम नियन्त्रणको लागि विभिन्न सचेतनाका कार्यक्रमहरू र व्यवस्थापनका कार्यहरू गरिरहेको छ। यसै सन्दर्भमा धरानको महानगरपालिका मिति 2076 चैत्र 19 गतेको आयोजित सर्वपक्षीय सर्वदलीय बैठकबाट नगर प्रबन्धन संस्थामा एक नगरस्तरीय कोरोना राहत परिचालन समिति गठन गरी हामीलाई जिम्मेवारी प्रदान गरेको हो। धरान उपमहानगरपालिका उपमहानगरमा क्रियाशील सबै राजनीतिक दलहरू, नागरिक समाज तथा सम्पूर्ण संस्थाप्रति आभार प्रकट गर्दछौँ। धरान उपमहानगरपालिकाले स्थापना गरेको कोरोना राहत कोष र फुड ब्याङ्कमा प्राप्त नगद तथा जिन्जित सहयोगको हालसम्मको अवस्था, वितरणको विस्तृत जानकारी, भावी कार्य आवश्यकता समेतको बारेमा दाता महानुभावहरू तथा नगरवासीहरूलाई सूचित गराउने उद्देश्यले धरान उपमहानगरपालिकाको नगर स्तरीय कोरोना राहत परिचालन समितिको तर्फबाट हालसम्म गरिएका तपसिल बमोजिमका मुख्य क्रियाकलापहरू आजको यस पत्रकार सम्मेलन मार्फत यहाँहरूको लोकप्रिय सञ्चार माध्यम मार्फत सबै नगरवासीहरूलाई जानकारी गराउन चाहन्छौँ। धरान 8 स्थित सभागृहमा स्थापना गरेको फुड ब्याङ्कमा हालसम्म 97 जना दाता महानुभावहरूले तपसिल बमोजिमको राहत सामग्री प्राप्त भएको जानकारी गराउन चाहन्छु। जम्मा चामल 58,425 केजी, दाल 6,201 केजी, नुन 59,135 केजी, तेल 3,941 केजी, आलु 4,285 केजी, साबुन 9 कार्टुन, न्युटेला 45 केजी, प्याज 20 केजी र हामीले चाहिँ धरान उपमहानगर क्षेत्रमा अति विपन्न, असहाय तथा दैनिक ज्याला मजदुरी गरी जीविकोपार्जन गर्ने परिवारलाई राहत उपलब्ध गराउने तपसिल राहत सामग्री उपलब्ध गराउन खरिद गरेको छ। त्यसमा चामल 3,09,000 केजी, दाल 21,250 केजी, नुन 23,600 केजी, तेल 25,360 लिटर, आलु 33,059 केजी, साबुन 55 कार्टुन, न्युटेला 14,000 केजी। त्यसै गरी वडाहरूमा हालसम्म वितरण गरिएको राहतको प्याकेटको विवरण यहाँसँग सरस्वती छ, यसलाई मैले वाचन गर्न चाहिन्न। यसमा चाहिँ एकमुष्ट हामीले पहिलो चरणमा आएका चाहिँ 9,000 मध्ये हामीले 3401लाई चाहिँ पहिलो लटमा दिउँ, दोस्रो लटमा 5,635 दिउँ र हाम्रो तर्फबाट 9,036 परिवारलाई चाहिँ गएको थियो भने त्यसमा लगभग 5,000 परिवारलाई चाहिँ सम्बन्धित वडाहरूले चाहिँ आफ्नो तर्फबाट व्यवस्थापन गरिरहेको थियो। त्यसपछि दोस्रो चरणमा हामीले 20 वार्डमा 20,612 यसलाई चाहिँ अलिकति थप्न चाहन्छु। धरान उपमहानगरपालिकाले 9 सदस्यीय जुन हाम्रो चाहिँ यो कोरोना चाहिँ राहत उपचार नियन्त्रण र राहत वितरण समिति छ, त्यसमध्येका 3 सदस्य पूर्व नगर प्रमुख मनोज कुमार ब्याङ्गो, उद्योग वाणिज्यको अध्यक्ष गिरधारी सापकोटा, नेपाल रेडक्रस सोसाइटीका अध्यक्ष उमेश थापाज्यूलाई हामीले 20 वडामा 3 दिन अनुगमन गरेर पठाएका छौँ। हामीले वितरण गरेको खाद्यान्न के कसरी चाहिँ वितरण भइरहेको छ, वडावासीहरूको टोलवासीको के कस्तो स्थिति छ र वडाले चाहिँ के कसो गरिरहेको छ र थप तपाईँको चाहिँ राहत प्याकेजको बारेमा के गर्ने भनेर हामीले सुझाव दिनको लागि एउटा टोली चाहिँ उहाँ 3 सदस्य बनाइदिउँ। उहाँहरूले चाहिँ 20,000 परिवारलाई चाहिँ वितरण गर्नुपर्छ होला भनेर सुझाव दिनुभएको थियो। त्यसमा 612 परिवार चाहिँ बढेको यहाँ जानकारी दिन चाहन्छु। र अहिलेसम्म धरान उपमहानगरपालिकाले गएको 29,648 परिवारलाई गएको छ। र यसमा चाहिँ हामीले भन्यौँ यसमा विभिन्न वडाले 5,000 गरेको छ भने अन्य तपाईँको विभिन्न
सामाजिक संस्थाहरूले वडासँग नगरपालिकासँग समन्वय गरेर हामीले एक दर प्रणाली भनेका छौँ, तर काहीँ समन्वयमा चाहिँ के वितरण गरेको छ भन्ने यहाँलाई म जानकारी गर्न चाहन्छु। अर्को अहिले हाम्रो राहत प्याकेज अन्तर्गत चाहिँ सामग्रीको वितरणको अवस्था चाहिँ यहाँहरूलाई चाहिँ भन्न चाहन्छु। वडालाई पहिलो चरणमा वितरण गरेको राहत सामग्री जम्मा चामल 93,240 केजी, दाल 6,225 केजी, नुन 9,036 केजी, तेल 9,036 लिटर, आलु 35,744 केजी, साबुन 63.66 कार्टुन, न्युटेला 2,811 केजी। दोस्रो चरणमा 2,06,120 केजी चामल, दाल 5,465 केजी, नुन 20,029 केजी, तेल 20,029 लिटर र हामीले दोस्रो चरणमा आलु साबुन हामीले चाहिँ वितरण गरेनौँ। त्यसमा चाहिँ न्युटेला 7,574 केजी चाहिँ हामीले वितरण गरेका छौँ। त्यसै गरी हामीले चाहिँ यो कोभिड-19लाई चाहिँ न्यूनीकरण गर्नको लागि सम्पूर्ण नगरवासीहरू लकडाउनको कारणबाट स्वदेशबाट घर घरमा बस्नुभएको छ, तर सडक मानवहरू जताततै हिँडेको सन्दर्भमा उहाँहरूलाई पनि व्यवस्थापन गर्नुपर्छ भनेर हामीले व्यवस्थापन गऱ्यौँ र उहाँहरू लगभग आजको स्थितिमा चाहिँ 100को सङ्ख्या पनि नागिसकेको अवस्था, तर 105 जना पुगिसकेको अवस्था छ। त्यहाँ पनि हामीले चाहिँ लाङ्गाली सामुदायिक वनको चाहिँ भौतिक संरचना भएको चाहिँ त्यहाँ हामीले चाहिँ उहाँलाई व्यवस्थापन गऱ्यौँ। त्यसमा जम्मा 800 केजी चामल गइसकेको छ, दाल 93 केजी गइसकेको छ, नुन 63 केजी, तेल तपाईँको चाहिँ 89 लिटर, आलु 270 केजी, न्युटेला 65 केजी, प्याज 20 केजी गइसकेको छ। र अहिलेको जम्मा विवरण चाहिँ चामलको 3,01,60 केजी, दाल 11,783 केजी, नुन 29,125 केजी, तेल 29,154 लिटर, आलु 36,014 केजी, साबुन 63.66 कार्टुन, न्युटेला केजीमा 10,450 र प्याज 20। यसै गरी फुड ब्याङ्कमा स्टक बाँकी रहेको राहत सामग्री वितरण अहिलेसम्म चामल केजी 67,265 केजी, दाल यसमा चाहिँ हामीले फेरि भर्खरै किनेर पनि राखेको समेतको जोडेको है फेरि हुन्छ। अहिले हामीले चाहिँ यो 1 गतेदेखि चाहिँ हामीले बाँड्न सुरु गर्दैछौँ, त्यसको समेतको चाहिँ आँकडा यहाँ आएको जानकारी गर्न चाहन्छु। चामल 67,265 केजी, दाल 15,612। हामीले चाहिँ 2 दिन अगाडि मात्रै दाल चाहिँ हामीले 15,000 केजी चाहिँ पर भाइजनबाट चाहिँ मगाएको छौँ। नुन 407 केजी, यो सुरुकै दोस्रो लटले हो हाम्रो उब्रेको छ। तेल पनि दोस्रो लटको हो, 119 लिटर उब्रेको छ। आलु 1330 चाहिँ केजी उब्रेको छ हाम्रो। साबुन चाहिँ 34वटा जति छ यो। न्युटेला 3596 केजी हाम्रो उब्रेको छ। र यसमा चाहिँ हामीले यो जुन तपाईँले नुन तेलहरू आलु केही देख्नु भएको छ त्यो चाहिँ लाङ्गाली समुदायमा बाइक वनमा चाहिँ आवश्यक पर्छ भनेर हामी राखेका छौँ। र यसमा चाहिँ हाम्रो अहिलेसम्म चाहिँ धरान उपमहानगरपालिकाले राष्ट्रिय वाणिज्य ब्याङ्कमा चाहिँ स्थापना गरेको कोरोना राहत कोषमा सङ्कलित रकमको विवरण यस प्रकार चाहिँ म जानकारी गर्न चाहन्छु। धरान उपमहानगरपालिका यो चाहिँ हाम्रो जनप्रतिनिधिहरूको चाहिँ कोषबाट धरान उपमहानगरपालिका त्यसमा चाहिँ 7,75,00,000 धरान उपमहानगरपालिकाबाट हामीले रकम अन्तरण गरेको विभिन्न कोषहरूबाट 75 लाख रकम अन्तरण गऱ्यौँ। अनि यो धरान उपमहानगरपालिका जनप्रतिनिधिहरूबाट चाहिँ 7,57,000 आएको छ। अर्को हाम्रो कर्मचारीहरूबाट चाहिँ स्वतस्फूर्त उहाँहरूले चाहिँ निर्णय गर्नुभएको छ 10,12,422। प्रदेश सरकारबाट 15 लाख आएको छ। विभिन्न दाता मानवहरू 34,93,352 गरेर जम्मा 1,42,62,774 पैसा चाहिँ हाम्रोमा जम्मा भएको छ। र यसमा चाहिँ हामीले विभिन्न चाहिँ एप्सहरू बनाएको छौँ। यो एप्समा पनि यो जानकारी रहेको म पत्रकार साथी मार्फत जानकारी गर्न चाहन्छु। अर्को पहिलो चरणको लागि यो खरिद गरेको यो चाहिँ आँकडा यहाँ छँदैछ। यो चाहिँ सुरुमा चामल हामीले 43मा किन्यौँ, पछि तपाईँको चाहिँ अलिक बढेर गयो। त्यो कान्छी मछली अलिकति सस्तो रहेछ, पछि सोना मन्छुरी हामीले चाहिँ किन्यौँ
तपाईँको 46मा, त्यसै गरी मन्सुरी दालहरू मतलब त्यो तपाईँको रेट केही तल भएको छ बजार हुन्छ, तर सकेसम्म त्यसलाई हामीले चाहिँ नि सस्तोमा किन्ने चाहिँ प्रयास गरेको छौँ। यो सरस्वती यहाँ भएको म जानकारी गराउन चाहन्छु र यसको विवरण चाहिँ तपाईँको चाहिँ 82,07,855 92 पैसा रहेको जानकारी गराउन चाहन्छु पहिलो चरणमा। दोस्रो चरणमा हामीले चाहिँ 20,000 केजी चामल चाहिँ 45 रुपियाँले किन्यौँ र 1,42,000 केजी चामल चाहिँ 47 रुपियाँ 50 पैसामा किन्यौँ हामीले, किन हामीले टेन्डर आउनु गरेका थियौँ र त्यसलाई चाहिँ घटाघटको आधारमा चाहिँ हामीले त्यो किन्यौँ र यो यसमा चाहिँ जम्मा जम्मी हामीले चाहिँ 1,24,71,300 रुपियाँको चाहिँ दोस्रो चरणमा हामी सामान खरिद गऱ्यौँ र पहिलो र दोस्रो गरेर हामी जम्मा 2,06,79,155 रुपियाँ 92 पैसाको सामग्री किनेको छौँ। अब यसमा तेस्रो चरणको चाहिँ म जानकारी गराउन चाहन्छु। हामीले 77 वैशाख 26 देखि जेठ 5 गतेसम्म घोषणा गरेको लकडाउन जीवनको तुलनामा केही लचिलो भएको सामान्य विकास निर्माणको लगायतका केही विकास निर्माण र आर्थिक गतिविधिका क्रियाकलापहरू समेत लक्षित गर्दै विद्यमान नगरको आर्थिक सीमिततालाई समेत मध्यनजर गर्दै वडाहरूमा केही राहत चामल र दाल मात्र वितरणको तयारी गरिरहेको जानकारी गराउन चाहन्छु। हिजो हामीले सुरुवातमा चामल, दाल, नुन, तेल अनि हामीले चाहिँ नि आलु र चाहिँ तपाईँको चाहिँ नि साबुन पनि दियौँ। त्यसपछि दोस्रो चरणमा हामीले चाहिँ साबुन र तरकारी दिएनौँ, हामीले अरू कुराहरू चाहिँ 4 चिज वितरण गऱ्यौँ भने तेस्रो चरणमा चाहिँ अब अहिले चाहिँ पानीहरू पनि परेको र आफ्नो घर घुरेनमा पनि केही सब्जीहरू यताउति उब्रिएको हुनाले र वडाहरूमा त्यस्तो सुझाव पनि आयो। हामीलाई चाहिँ दाल र चाहिँ चामल मात्रै दिनुभयो हुन्छ भनेपछि हाम्रो आर्थिक सीमिततालाई र वडाको चाहिँ नि सुझावलाई हेरेर हामीले दाल र चामल मात्रै बाँड्ने तयारी गरेको छौँ र यसमा चामल हामीले चाहिँ 2 लाख केजी चामल किन्ने हामीले चाहिँ निर्णय गरेका छौँ, तर हामीले 2 लाख केजी चामलै किनिसकेको छैन। हामीसँग केही स्टक थियो। त्यसो भएको हुनाले मलाई लाग्छ यो हामीले 22,000 परिवारलाई बाँड्ने कि भनेको छौँ। 22,000 परिवारलाई बाँड्नु पऱ्यो भने 2 लाख केजी चामल सबैले किन्नुपर्छ। त्यसमा अलिक कम भयो भने चाहिँ नि 5,000 चाहिँ नि चामल किन्नुको परिणाम चाहिँ कम हुनसक्छ र यो चाहिँ हामीले 48 रुपियाँको चाहिँ रेट आएको छ, तर यो हामीले 47 रुपियाँ 50 पैसा नै हुन्छ। हामीले उहाँसँग चाहिँ त्यो ढङ्गले गर्छौँ, यो आएको छ। अर्को मसुरी दाल चाहिँ हिजो हामीले अघिल्लो चरणसम्म हामीले 109 रुपियाँ 50 पैसा ढुवानी बाहेक थियो होइन। अब अहिले चाहिँ नि यो चाहिँ नि व्यवसायी चाहिँ इमान्दार रहेछ। हाम्रो उहाँसँग दिल भनेको 109 रुपियाँ 50 पैसै हो, ढुवानी समेत चाहिँ 110 रुपियाँ नै हो। तर उहाँले के भन्नुभयो भने पछिल्लो चरणमा मेयर साहब यो अलिकति घटेर आउँछ है दाल भन्नुभयो। कति घट्छ भनेको 103-4 होला भनेको। अनि किन भनेको कागज भित्ताको नाकाको कुरा गर्नुभयो। हामी यता घुमा ल्याउँदा अलिकति महँगो परेको थियो, तर यता खुल्ने भएको हुनाले त्यो त्यस्तो पर्छ। अनि त्यो क्वालिटी चाहिँ के छ नि भनेको त्यही क्वालिटी हो, त्यही दाल हो भनेपछि ल त्यसमा धन्यवाद। त्यसमा 103-4 रुपियाँदेखि अलिक घटाइदिनुहोस् भनेको थियो। उहाँले 102 रुपियाँमा पठाइदिनु भएको र हामीले 102 रुपियाँ केजी गर्दा पनि झन्डै चाहिँ केही लाख रुपियाँको पैसा बचत भएको छ यसमा 17,000 केजीमा। तर अहिले हामीले चाहिँ 15,000 मात्रै ल्याएको छौँ। निर्णय चाहिँ 17,000 गरेका छौँ र हाम्रो चाहिँ सुविधाको लागि 15,000 दाल आइसकेको छ र यसमा चाहिँ ढुवानी खर्च चाहिँ हाम्रो चाहिँ फाइदा परेको छ। 12-15,000 कति परेको छ। यसो गर्दा पनि धेरै कम चाहिँ रेट गरेको जानकारी दिन चाहन्छु। अब अहिलेसम्म हामीले खरिद त गऱ्यौँ, तर पैसा भुक्तानी बाँकी छ। यसमा यहाँले के आग्रह गर्न चाहन्छु कि पहिलो अपुग रकमसम्म पहिलो चरणको राहत सामग्री खरिद गर्दा 82,07,855 92 रुपियाँ हाम्रो अपुग थियो होइन। त्यो पैसा दिने लागेको। दोस्रो चरणको राहत सामग्री खरिद 1,24,71,300 थियो जम्मा लागेको। यो जम्मा भुक्तानी गर्नुपर्ने रकम 2,06,79,155 रुपियाँ 92 पैसा थियो र यसमा तेस्रो चरणको चाहिँ लागत चाहिँ नि 1 करोड अनुमानित 13,34,000 छ। यो कुल जम्मा गर्दा 3,20,13,155 रुपियाँ 92 पैसा हुनुहुन्छ। अब अहिलेसम्म हामीले प्राप्त भएको 1,42,62,774 रुपियाँ छ भने कुल आवश्यक रकम 1,77,50,381 रुपियाँ अहिले पनि हामीले भुक्तानी गरेको छौँ। भनेपछि अहिलेसम्म व्यापारीहरूलाई हामीलाई चाहिँ केही धान्यहरू भएको छ। चामलवालाले दालवालाले विशेष गरी
मैले ध्यान दिनु भएको छ, त्यो चाहिँ बाँकी छ भने दोस्रो चरणसम्मको हाल राहत भुक्तानी दिनुपर्ने अपुग चाहिँ 64,16,381 रुपियाँ चाहिँ रहेको म जानकारी गराउन चाहन्छु। र हामीले अस्ति चाहिँ नि समितिको बैठकबाट के भयो भने एउटा पुनः पनि यो पत्रकार सम्मेलन मार्फत फेरि पनि हाम्रा चाहिँ व्यवसायी, व्यापारी, व्यवसायी, सामाजिक सङ्घ संस्था र व्यक्तिहरूलाई, दाताहरूलाई पुनः पनि एउटा चाहिँ आह्वान गर्नु भन्ने मनसायबाट यो चाहिँ पत्रकार सम्मेलन मार्फत सम्पूर्ण दाताहरूलाई पनि हामी आह्वान गर्न चाहन्छौँ, आग्रह गर्न चाहन्छौँ कि हामीलाई चाहिँ राहत सामग्रीको अभाव र रकम तिर्ने अभाव भइरहेको सन्दर्भमा म पुनः पनि कोरोना भाइरस कोभिड-19बाट सिर्जित मानवीय सङ्कटको यस विषम परिस्थितिमा धरान उपमहानगरपालिकाले स्थापना गरेको फुड ब्याङ्क र राहत कोषमा नगद तथा जिन्सी सामग्रीहरू सहयोग प्रदान गरी सहयोग गर्नुहुने दाता महानुभावहरूप्रति आभार प्रकट गर्दै धन्यवाद ज्ञापन गर्न चाहन्छु। यस विषम परिस्थितिमा नगरले सङ्घीय सरकार र प्रदेश सरकारबाट प्राप्त गर्ने अनुमानित रकममा समेत कटौती हुने लक्षण देखिएको छ। नगरले सङ्कलन गर्ने आन्तरिक र आय समेत अनुमानको 60% को हाराहारीमा सीमित हुने देखिएको छ, जसबाट नगरका विकास निर्माणका कार्यहरू समेत प्रत्यक्ष असर पर्ने जाने देखिएको छ। नगरलाई जीवन्त र चलायमान बनाउनको लागि नगरका अत्यावश्यक सेवा प्रदानलाई कटौती गर्न नसकिने बाध्यता र नगर गौरवका योजना तथा वडाबाट काम सुरु भई समयमा नै काम नसकिएका र नसकिएमा झन् बढी क्षति पुग्ने किसिमका महत्त्वपूर्ण योजनाहरूलाई पूर्णता दिनुपर्ने बाध्यता समेत रहेको हुँदा यस सङ्कटको घडीमा हामीलाई हालसम्म फुड ब्याङ्कमा राहत सामग्री र नगद सहयोग बाबतको रकम जम्मा 34,93,352 रुपियाँ प्राप्त भएकोमा सो सहयोग हालको अवस्थामा अझै अपर्याप्त हुन गएको हुँदा आदरणीय धरान नगरवासी मानवहरूलाई व्यापारी, व्यवसायी तथा उद्योगी, पेसाकर्मी, सञ्चारकर्मी, विभिन्न संस्था, स्वदेश तथा विदेशमा रहनुहुने शुभेच्छुक मानवहरूलाई सबैमा यस अकल्पनीय मानवीय विपत्तिको घडीमा अति विपन्न तथा असहाय परिवारको लागि राहत उपलब्ध गराउन यथोचित आर्थिक र जिन्सी सामग्री उपलब्ध गराउनु भई राहत वितरण कार्यमा सहभागी भई नगर र नगरवासीप्रति सहयोग पुर्याउनु हुन समेत हार्दिक अपिल गर्न चाहन्छौँ। र यसमा थोरै जोड्न चाहन्छु कि अहिले यो सङ्क्रमणको अवस्थामा हाम्रो मात्रै बजेटले नपुग्ने देखिरहेको छ। हामीले बाध्यात्मक परिस्थितिमा हाम्रा बजेटहरूलाई चाहिँ रकमन्तन गरेर चलाउनु पर्ने बाध्यता यहाँ जगजाहेरै छ। यसमा हामीले चालु आर्थिक वर्षमा चाहिँ विनियोजित गरेका वडाका र नगर गौरवका योजनाहरूमा लगभग 40 देखि 50% चाहिँ योजनाहरू कटौती गर्नुपर्ने बाध्यतात्मक परिस्थिति देखिएको छ। यसो भएको हुनाले अहिले पनि हामी सम्पूर्ण उद्योगी, व्यवसायी र दाता महानुभावहरूलाई चाहिँ यहाँ मार्फत चाहिँ के अपिल गर्न चाहन्छौँ भने फेरि पनि यहाँलाई चाहिँ यहाँको सहयोगी बन्धहरूलाई चाहिँ हार्दिकतापूर्वक विशेष गरी व्यापारी, व्यवसायी साथीहरूलाई चाहिँ यो कोरोना राहत र फुड ब्याङ्कमा चाहिँ आर्थिक सहयोग र राहत सहयोगको लागि अपिल गर्न चाहन्छु। तर हाम्रो यो नगर स्तरीय कोरोना राहत समिति परिचालन समितिमा चाहिँ हामी 9 जना अघि मैले भने जस्तै नगर प्रमुख संयोजक, नगर उपप्रमुख सहसंयोजक, हाम्रो इलाका प्रशासन कार्यालयको चाहिँ प्रमुख चन्द्रजी सदस्य, पूर्व नगर प्रमुख मनोज कर्म्यालको सदस्य, नागरिक समाजकाबाट गौरीशङ्कर अग्रवाल सदस्य, उद्योग पेन्सन सुनचरीका अध्यक्ष देवदारी सापकोटा सदस्य, नेपाल रेड क्रस सोसाइटी सुनचरीका सभापति उमेश थापा सदस्य, पत्रकार महासङ्घ सुनचरीको उपसभापति सन्तोष काप्ले सदस्य र हाम्रो चाहिँ धरान उपमहानगरपालिकाको प्रमुख प्रशासकीय अधिकारी विद्युत प्रसाद खनाल सदस्य सचिव रहेको यहाँलाई जानकारी गराउन चाहन्छु। र थप साथीको जिज्ञासा भए म चाहिँ प्रश्न पार्न जानकारी गराउँदै यो हाम्रो पत्रकार सम्मेलनमा पछि यहाँ सम्पूर्ण पत्रकार साथीहरूलाई आज धरानबाट आफ्नो कर्मथलो बनाउन जानुभएका धरानीहरूले जो हङकङमा रहनु भएको छ, धरान हङकङ मस्जिदले चाहिँ आज 6 लाख बराबरको धरान उपमहानगरपालिकाले 5 लाख बराबरको चाहिँ खाद्यान्न चामल उहाँले सहयोग गर्नुहुँदैछ भने धरान उपमहानगरपालिकाले सञ्चालन गरिरहेको नाङ्गली सामुदायिक बन्द राखिएको चाहिँ सडक मानवहरूलाई चाहिँ 1 लाख बराबरको चामल, त्यो दुईटै चाहिँ सामग्री चाहिँ धरान उपमहानगरपालिकाले सहयोग गर्दै हुनुहुन्छ। त्यो कार्यक्रममा समेत सम्पूर्ण पत्रकार साथीहरूलाई चाहिँ त्यहाँ उपस्थित भएर चाहिँ त्यो समाचार सम्प्रेषण गर्नको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। हस्, धन्यवाद।
यसमा केही छ थप साथै हजुर दोस्रो चरणको चाहिँ अनुमान हो। दोस्रो चरण चाहिँ दिएको छैन भने तेस्रो चरणको दिने कुरै भएन। फेरि तेस्रो चरणको रातलाई आवश्यक पर्नेहरूलाई माथि पनि उल्लेख गरिसकेको छ। त्यही रकम त फुल हो। तेस्रो चरणको चाहिँ 1,24,13,24,00,000 अनुमानित होइन, जम्मा चाहिँ 3,20,13,155 आवश्यक रकम हो। आवश्यक। अब यसमा चाहिँ हामीले 1,42,62,774 घटाउँदाखेरि हामीलाई कुल आवश्यक चाहिँ 1,77,00,000 चाहियो होइन। 1,13,00,000 त तेस्रो चरणको नि मागिरहेको पुरै, भने दोस्रो चरणको 64 लाख दिन मानिन्छ। अनि माथि उल्लेख गर्नुभएको चाहिँ के होइन, त्यसैमा छोड्नु लेख्छ त्यो लास्ट लाइन नसम्झिँदा पनि हुन्छ। नेट हिसाब चाहिँ लास्ट लाइन नसम्झिनु नसिद्धि हो। दोस्रो चरण लास्टलाई पनि सम्झिँदाखेरि त लाइन बढी नै हुन्छ होइन, लास्टको चाहिँ दोस्रो चरणको हो। तर कुल आवश्यक चाहिँ 177। मतलब दोस्रो चरणले 64 लाख रुपियाँ दिन बाँकी छ। 177 यो यस्तो यसमा चाहिँ यहाँलाई भीषण अभाव हो। यसलाई हामीले चाहिँ स्वीकार्नुपर्छ। यस्तो सङ्गमको बेलामा कस्तो परिवारलाई कसरी बाँड्ने भन्ने खालको चाहिँ तथ्याङ्क हामीसँग नभएको हो। तर यसमा विद्यार्थी, मजदुर, धरान बहिराको चाहिँ आश्रित मान्छेहरू पनि पर्नु भएको छ। त्यस कारणले गर्दा यसलाई एकदम ठ्याक्कै चाहिँ धरान नगरवासी मात्रै हो भन्ने कुरामा चाहिँ नबुझिन आएको। स्कुल विद्यार्थीलाई पनि बाँडेका छौँ होइन, बाहिरबाट आएका मान्छेहरूलाई पनि बाँडेका छौँ। मतलब यस्तो छ यसमा यो डाटा। फेरि कतिपय दोहोरिएको पनि छ नि, पहिला चरणमा बाँडे अनि दोस्रो चरणमा। यो त 29,000 त नगरपालिका होइन, यसमा चाहिँ पहिलो दोस्रो गरेर। तर यसमा चाहिँ के छ, परिवार चाहिँ 20,612 वास्तविक छैन। अहिले खेती चाहिँ सबैमा चाहिँ धेरै अहिले हेर्नु न, हामीले चाहिँ नि यो के भन्छ फौजीतिर धेरैमा लगत हेर्नु चाहिँ धेरैले खेतीबारी चाहिँ लगाएको थियो। हामी आफै पनि गयौँ होइन। हामीले चाहिँ त्यसरी नै लम्सम्म नल्याउनुहोस् भने उहाँले एकमुष्ट गरेर ल्याउनुहोस् भने पनि भने उहाँले टिपेर दिनुभएको छ। मोतीलाल राईले 1 बिघामा चाहिँ मकै खेती गरे, भोलजित राईले 1 बिघा 10 कट्ठामा टिपेरै ल्याउनुहोस् है भन्छ। कसले कति कट्ठामा लाग्छ है, प्रत्येकले चाहिँ यसरी चाहिँ हिजोको बाँझोमा पनि चाहिँ अब किसानले चाहिँ खेती गर्नु भएको छ। मैले केदार भाइकै कुरोमा जोड दिएँ र अहिले मेरो साथी जुन कुरो भन्नुभयो नि, हामीले अब कृषि वडा भनेर पनि घोषणा गरेका छौँ। ती क्षेत्रमा साँच्चै कृषि पेसा अथवा कृषिलाई चाहिँ व्यावसायिक उत्पादन गरिरहेको किसानहरूलाई अझै प्रोत्साहन गर्ने। अनि यो लकडाउन मात्र होइन, हिजो तपाईँको चाहिँ नाकाबन्दीको बेला पनि आत्मनिर्भरताको कुराहरू उठेको थियो। अनि लकडाउनको कारणले पनि उठ्यो। यस्ता कुराहरूलाई प्रोत्साहन गर्नको लागि कृषि हाम्रो त वडा भनेरै घोषणा भएको छ नि। त्यो क्षेत्रको कृषकहरूलाई प्रोत्साहन गर्ने अथवा प्रेरणा जगाउन अब विशेष के प्याकेजका घोषणाहरू अथवा के गर्ने योजना केही छ कि हेर्न चाहन्छु मेरो साथीहरूलाई। वास्तवमा धरान एकपल्ट हामीले चाहिँ पुनर्मूल्याङ्कन गर्नुपर्ने पनि आवश्यकता रहेछ। त्यसरी साबी विष्णुपादुका र 5 महिना गाविस जो वार्ड नम्बर चाहिँ 4, 5, 6 वार्ड नम्बर 20 मा ल्याएको छ। स्वाभाविक रूपले हेर्दाखेरि त्यो कृषि चाहिँ क्षेत्रै हो होइन। त्यसलाई चाहिँ हामीले चाहिँ त्यहाँबाट हामीलाई चाहिँ राजस्व कम आउँछ प्रश्न, तर त्यहाँबाट हामीलाई चाहिँ प्राकृतिक सुन्दरता, त्यहाँबाट हामीलाई चाहिँ स्वच्छ हावापानी, त्यहाँबाट हामीलाई चाहिँ अनाजहरू जो आउँछ नि, वास्तवमा त्यही हाम्रो राजस्वहरू पाएको हो। त्यसो भयो भने तपाईँको चाहिँ जुन जिज्ञासा छ त्यसैमा हामीलाई आधारित मानेर चाहिँ हामीले चाहिँ कृषि पशुमा हामीले चाहिँ धेरै ठुलो लगानी गर्नुपर्छ भन्ने आवश्यकता छ। त्यस अनुरूप जति पनि सङ्घीय सरकारबाट आएका प्रधानमन्त्री चाहिँ जोनका कुरा आएको छन्, प्रधानमन्त्री आधुनिकीकरणका कृषिका कार्यक्रम आएको छन्, जति पनि योजनाहरू त्यही साबी गाविसमा साबी वार्डहरूमा चाहिँ हामीले चाहिँ लगानी गरेका छौँ र यसमा चाहिँ हाम्रो ध्यान आकर्षण पनि भएको छ। म चाहिँ भर्खर आएँ, तर मभन्दा अघिका चाहिँ मेयरज्यूहरूले कार्यवाहक मेयरज्यूहरूले त्यसमा चाहिँ निरन्तर दिनु भएको छ। त्यो राम्रो कामहरूलाई हामीले अगाडि सार्नु, त्यसमा कुनै कन्साइ गर्नु हुँदैन।
तर पनि एउटा मेन्टालिटी चाहिँ के छ भने तपाईँहरू मार्फत म चाहिँ त्यहाँको वडावासीलाई के आग्रह गर्न चाहन्छु भने अब अहिले हामीले चाहिँ किसानहरूले माग्दा हामीलाई कृषकको रूपमा चाहिँ राहत माग्ने अनुदान माग्ने तर हामीले त्यो कृषि क्षेत्र है त्यो रूपमा हामी अगाडि बढ्नु हाम्रो कहाँ कृषि क्षेत्र हो भनेर चाहिँ हात उब्जाउने बेला छ हामीले जग्गा बेच्नु पर्दैन तपाईँले कृषि भनिदिनु भन्दा जग्गा बेच्नु हुँदैन भने यो चाहिँ दोहोरो बाजी गर्दै छ त्यस कारण हामीले नढाँटिकन के भन्नुपर्छ भने साबिक विष्णुपादुका र साबिक पाँचखाने गाविस कृषि क्षेत्रै हो त्यसलाई हामीले त्यस रूपमै विकास गर्नुपर्छ त्योभन्दा अर्को विकल्प छैन तर उहाँसँग हामी छलफल गरेर त्यहाँको जनप्रतिनिधि छलफल गरेर त्यहाँको नागरिक समाजसँग छलफल गरेर वास्तवमा चाहिँ महानगरपालिकाले हिजो विगतमा जे राम्रो प्र्याक्टिस गरेको छ कृषिमा जुन अनुदान दिएको छ कृषिमा जुन लगानी गरेको छ त्यसलाई निरन्तरता दिँदै थप अब चाहिँ यो बजेट बन्दैछ त्यसमा थप कार्ययोजना छ जस्तो कि अहिले चाहिँ सामान्य चाहिँ सिँचाइको कुराहरू पशुपालनको कुराहरू कृषिको कुराहरू त सबै लगानी त हामी त्यता नै गरेका छौँ धरानको साबिक वार्ड नम्बर 19 मा हामीले गरेका छौँ त्यसले प्राथमिकता त्यहाँ दिएको छ तर हिजो पनि हाम्रो छलफल भएको छ हामीले चाहिँ जति सामग्रीहरू दिएको छौँ तर त्यो स्वाभाविक रूपमा चाहिँ 100% सदुपयोग भएको चाहिँ हामीले पायौँ जे जति पाउनु भएको छ टनलको कुरा पाउनु भएको छ सामग्री पाउनु भएको छ मान्छेले राखिरहेको छैन त्यो 100% तपाईँको सदुपयोग भएको चाहिँ हामी पाएको छौँ त्यस कारणले गर्दा त्यहाँको वडावासी त्यहाँको नगरवासी त्यहाँको चाहिँ टोलवासीलाई कृषकहरूलाई फेरि एकपल्ट चाहिँ हामीले चाहिँ इन्ट्रेक्सन गरेर त्यसर्फ लाग्नु जरुरी छ क्या यहाँले चाहिँ बुझ्नुभयो जति पनि फौजी किराको चाहिँ तपाईँको चाहिँ सङ्क्रमण छ साबिक त्यही छैन 2-4 गाविसमा होइन अहिलेको 4-5 छ र वार्ड नम्बर 20 मा नै देखा पऱ्यो कृषि क्षेत्रै भयो विशेष क्षेत्रै हो त्यस कारण त्यहाँ हाम्रो जति पनि अहिले चाहिँ यो हामीले चाहिँ उपमेयर जुन विशेष इन्स्टिट्युसन लिएर जुन जानुभयो माथि वार्ड नम्बर 20 मा हामीले त्यहाँ चाहिँ त्यहीँबाटै सुरु गर्नु हामीले चाहिँ त्यो दबाई बाँड्नको लागि त्यस कारण त्यहाँ त नगरपालिकाको ध्यान आकर्षण त एकदम भएकै छ होइन हामी हिजो पनि गयौँ वार्ड नम्बर 4, 5, 20 मा पटनानीमा पुगेर त्यो सबै औषधिहरू बाँड्यौँ हामीले अहिलेसम्म ध्यान आकर्षण हामी तिनै भएको त्यही केन्द्रितै छ तर त्यहाँको किसानहरू उठ्न छैन अहिलेसम्म यसो हेर्दा चाहिँ निर्वाहमुखी क्या भाग्यवादी क्या किसान क्या लगाइहाल्नु उत्पादन भयो भने खाऊ न नभए चाहिँ देखा जायो भनेर चाहिँ भाग्यवादी चाहिँ को रूपमा चाहिँ त्यसभन्दा माथि व्यवसायीकरण गर्नु जरुरी छ त्यो क्षेत्रको चाहिँ भूमि अथवा जग्गालाई पनि प्लटिङ अथवा अत्याधिक रूपमा किनबेच जुन हुन्छ नि अब त्यसलाई पनि कृषि क्षेत्रकै रूपमा जोगाइराख्नको लागि त जग्गा बढी यो खण्डीकरण गर्नमा रोक्नैपर्छ भूनीतिको लागि के बनाउने त्यसलाई नीतिगत निर्णय हामीले गर्नुपर्छ हिजो पनि वास्तवमा चाहिँ हिजोको पालामा पनि वास्तवमा यो बारेमा छलफल भएको हो भन्ने लाग्छ मलाई होइन त्यसो भएको त्यसलाई हामी नीतिगत रूपमा चाहिँ निर्णय गरेर जानुपर्छ त्यसमा केही अप्ठ्यारोहरू होला त्यहाँ तपाईँको बढ्दो सहरीकरण भएको होला हुनसक्ला तर त्यही वडामा पनि जहाँ हिजोसम्म तपाईँको चाहिँ खेती गर्ने जमिन त्यसलाई कृषि उब्जाउको रूपमा चाहिँ लगानी गरेर त्यसमा धनको मागले सब्सिडी दिएर अनुदान दिएर प्रदेशसँग सङ्घसँग समन्वय गरेर त्यहाँ भएका अलिकति उच्च क्षेत्रमा बसोबास गर्ने तर जहाँ उत्पादन हुन्छ त्यसमा चाहिँ कृषि प्रयोजन गएनौँ भने हाम्रो समस्या छ किनभने हामीले बोल्दा पनि हिजो जाँदा हामी मेन उमेर जाँदाखेरि पनि साबिक पाँचकन्याले साबिक विष्णुपादुकाले हामीलाई पालिरहेको छ हामीलाई अनाज तरकारी बारी चाहिँ दिइरहेको छ भनिरहेको छ भने नीतिगत रूपमा त त्यो हामीले निर्णय गर्नु जरुरी छ किन व्यवहारमा पनि त्यो सत्य हो किनभने साबिक पाँचकन्याले साबिक विष्णुपादुकाले हामीलाई चाहिँ अनाजदेखि लिएर तरकारीदेखि लिएर सबै दिइरहेको छ नि हेर्नुहोस् न पानमा र चामल पानमा र मनसुन चामल त ख्याति प्राप्तै छ त ब्रान्डै छ त अनि त्यो त लोभ हुन त दिनु भएन हामीले होइन त्यस रूपमा त हामीले अगाडि बढाउनै पर्छ त्यसमा चाहिँ त्यहाँको चाहिँ वडावासीलाई हामीले चाहिँ बुझाउन सक्नुपर्छ अब साबिक वार्ड नम्बर 5 नै हो यो माथि चाहिँ के भन्छ यो यता पनि तपाईँको चाहिँ बुझिगयो लिफ्टिङ गर्ने पानीहरू चाहिँ आइरहेको छ हिजो पनि तपाईँको चाहिँ खानेपानी आयोजनाले पनि गरिरहेको छ र सिँचाइमा अहिले थप चाहिँ लगानी भनेर अगाडि बढिरहेको चाहिँ हामीले देख्छु र चाहिँ यसमा चाहिँ सिँचाइको लागि थप योजनाहरू चाहिँ अगाडि बढिरहेको छ नि लिफ्टिङमा पनि 5.5 हामीले गरिरहेको छौँ विगतमा पनि मभन्दा अगाडिको कार्यकालमा कार्यकाल मेयरहरूले र तत्कालीन मेयरहरूले पनि गरिदिनु भएको छ होइन
विष्णु पादुकामा पनि केही सिँचाइको चाहिँ काम हुन्छ नि अध्ययनहरू भइरहेको छ। खानेपानी पहिला त खानेपानी चाहिँ गर्नु खानेपानी लगभग राम्रो भएको छ भने सिँचाइ व्यक्तिको सिँचाइको बारेमा पनि अध्ययन भइरहेको छ विष्णु पादुकामा।